मित्रहरुलाई फेरि पनि स्वागत गर्दै यो हप्ताको अन्तिम कारोबार दिन आज बिहीबारको दिनको मार्केटको समरी र टेक्निकल पार्ट लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने बजार 2171 लेभलमा खुले सँगसँगै पहिलो घन्टा चाहिँ अलिकति उतार चढाव रह्यो मार्केटमा, लो बनायो 2161 आसपास, त्यस पछाडि एउटा हाई बनायो 2180 आसपासमा र त्यसपछि लगातार मार्केट घट्दै गयो र 1 बजेपछिबाट चाहिँ बजारले एउटा हाई बनाउन सुरु गरेको थियो र त्यस पछाडि लगातार हाई नै बनाएर बस्यो र मार्केट आवरभरिमा जुन 2180 हाई थियो त्यसलाई पनि ब्रेक गरेर 2182.61 बिन्दुमा पुगेर बजार रोकिएको छ। 12.43 अङ्कले बजार बढेको छ, झन्डै 0.57% बजार बढाइ हामी देख्न सक्छौँ। 2.06 अर्ब हामी कारोबार रकम बनाएको देख्न सक्छौँ। 152 कम्पनीले कमाएका छन्, 58 कम्पनीले गुमाएका छन्, 6 कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आजको बजारको समरी यदि हेर्नुहुन्छ भने त्यसै गरी सब इन्डेक्सहरूको अवस्था हेर्दाखेरि हामीले देख्न सक्छौँ म्युचुअल फन्ड बाहेक सबै सब इन्डेक्सहरूले कमाएका छन्। विशेष गरेर डेभलपमेन्ट ब्याङ्क सेक्टर र हाइड्रोपावर सेक्टरले 1%भन्दा बढीको ग्रोथ देख्न सकिन्छ, बाँकी सबैले पनि कमाएका छन् 1%भन्दा कमले। यसरी हेर्दाखेरि हामीले हिजोको बजार हेर्दाखेरि अलिकति इन्डिसिजन अथवा नेगेटिभ देखिएको थियो, तर त्यो नेगेटिभ क्यान्डललाई भ्यालिड हुनको लागि नयाँ क्यान्डल कस्तो बन्छ भनेर हामी वेटिङमा थियौँ भने आजको मार्केटले हिजोको जुन नेगेटिभ क्यान्डल थियो त्यसलाई इन्भ्यालिड बनाइदिएको छ भन्ने कुरा चाहिँ देखिएको छ। तर समग्रमा टेक्निकल पार्टमा कसरी हामी हेर्न सक्छौँ र आगामी हप्ताको बजारमा कसरी मूल्याङ्कन गर्न सक्छौँ भनेर मैले थप विवरण टेक्निकल पार्टबाट दिनेछु। भोलि मौद्रिक नीतिको समीक्षा पनि आउनेछ, त्यसले पनि बजारलाई अझ म्याच्योर गराउनेछ, अझ म्याच्योर गराउनको लागि निर्णयहरू हुनेछन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी फागुन महिनाको लागि ब्याज दर स्थिर रहने कुरा पनि आइसकेको छ। ती तमाम कुराहरूले गर्दा टेक्निकल पार्टबाट बजारलाई कसरी हेर्न सकिन्छ त्यसको बारेमा थप जानकारी भिडियोमा हेर्नुहोला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। र यदि तपाईँ सस्तो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई सम्झना नबिर्सनुहोला, किन भन्दा हामीले सबैभन्दा सस्तो र सुलभ तरिकाले टिकटहरू उपलब्ध गराउँछौँ। तपाईँले अनलाइनबाट क्वेरी राख्न सक्नुहुन्छ, संसारको जुनसुकै एयरपोर्ट जुनसुकै ठाउँबाट आउन र जानको लागि डोमेस्टिक तथा इन्टरनेसनल फ्लाइटहरूको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै लगानी गर्नुहोला। मेरो युट्युब च्यानललाई यति धेरै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला, सब्सक्राइब गर्नु नभएका साथीहरूले कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। आउनुहोस् अब टेक्निकल पार्टमा हामी लाग्न सक्छौँ। टेक्निकल पार्टमा आजको क्यान्डलबाट हामी सुरु गर्छौँ बजारको अवस्था। क्यान्डलबाट हामी हेर्न सक्छौँ बजार कस्तो भयो भनेर। सबैभन्दा पहिला हामी आजको क्यान्डललाई यदि हेरौँ भने यहाँ देख्न सक्छौँ मैले 3 लाइन ड्र गर्छु। सबैभन्दा पहिला त्यो 3 लाइन मैले यहाँ ओरिजेन्टल लाइन ड्र गर्छु। एउटा चाहिँ हाम्रो सपोर्ट लेभल लगभग 2087 लेभल हामीले सपोर्ट लेभल स्ट्रङ सपोर्टको रूपमा मानिरहेको छौँ। त्यस पछाडि हिजोको क्यान्डलको लो पोइन्ट जुन छ त्यो लो पोइन्ट भनेको लगभग 2161.62 लेभललाई हामी मान्न सक्छौँ, त्यसलाई हामी मार्क गर्दैछौँ भने अर्को लेभल भनेको हिजोको मार्केटको हाई जुन चाहिँ 2213 लेभल छ। यो 3 लेभललाई यदि मार्क गरेर यदि हेर्नुहुन्छ भने हामी हिजोको लेभलभन्दा तल क्लोजिङ दिएको छ भने मार्केट नेगेटिभ भनेर प्रा विश्लेषण गर्थ्यौँ। त्यो आधारमा चाहिँ त्यो मार्केट चाहिँ पोजिटिभ बनाएको छ, हिजोको क्लोजिङभन्दा ओपनिङभन्दा पनि माथि क्लोजिङ भएको छ, त्यो आफैमा राम्रो कुरा हो। र अब हेर्नुपर्ने कुरा चाहिँ जुन यो 2213 लेभल छ यसलाई ब्रेक गर्छ कि गर्दैन, अथवा समग्र मार्केटलाई यदि हेर्नुहुन्छ भने 2200 लेभल स्ट्रङ रेसिस्टेन्टको लेभल हो भनेर मैले बारम्बार भनिरहेको छु। किन भन्दा यो लेभलमा लामो समयदेखि मार्केट बसिरहेको र रियाक्ट गरिरहेको, 2200 लेभललाई 3-4 ब्रेक गरेर माथि गएको तर इन्ट्राडे रूपमा मात्रै, किन भन्दा त्यसलाई ब्रेक गरेर बस्न नसकेको, सस्टेन हुन नसकेको कारणले गर्दा यो एरियालाई ब्रेक गरेर माथि गइसके पछाडि चाहिँ एउटा सस्टेन मार्केट हुने र जुन चाहिँ अब आउने मौद्रिक नीतिमा पनि केही पोजिटिभ कुराहरू आउँदैछन् भन्ने सुनिएको छ, त्यही कारणले गर्दा पनि मार्केटलाई बुस्ट गर्नलाई बुस्ट हुनेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी मौद्रिक नीति सँगसँगै ब्याजदरको कुरा जुन छ, ब्याजदर
को कुरा में पनि अहिले चाहिँ अनचेन्ज नै रहने कुरा आएको छ। त्यो कुराले गर्दाखेरि पनि फागुन महिनाको लागि पनि राहत मिल्ने अवस्था अवश्य पनि देखिएको छ। ती तमाम कुराहरूले गर्दाखेरि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट कायम नै रहेको कुरा हामी बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी स्टक वाइज भन्दा पनि तपाईँको टेक्निकली इन्डिकेटर वाइज चाहिँ के छन् त भन्ने कुराहरू तपाईँहरूलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला ट्रेन्ड लाइन बेसमा एउटा ट्रेन्ड लाइन मैले अस्तिदेखि नै यो लेभलमा कोरिरहेको थिएँ। यो ट्रेन्ड लाइनलाई हामी वाच गरौँ। यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल नजाँदासम्म हामी मार्केटमा बाई सेटअपमै छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। मैले आज पनि भनेको थिएँ बा यदि मार्केट योभन्दा तल घटेर आउँछ भने पनि हामीले अलिअलि बाई गर्ने हो, किन भन्दा यो बाई बाई मुभमेन्टमै छ भन्ने कुरा देखिएको छ। त्यो कारणले गर्दा हामीले एउटा सपोर्ट लेभल चाहिँ 2086-87 लेभलभन्दा तलको लेभललाई मानेको थियौँ। त्यो कारणले गर्दा आज तल आउँदाखेरि किन्नुहुने साथीहरूलाई बधाई छ नै भन्न चाहन्छु। र अब हामी इन्डिकेटर वाइज कुरा गरौँ। त्योभन्दा पहिला तपाईँ सेयर बजारमा लाग्दै हुनुहुन्छ, सेयर बजारमा कसरी इन्ट्री हुने, कहिले इन्ट्री हुने, कस्तो मार्केटमा इन्ट्री हुने, कुन सेक्टरमा कुन स्टकमा इन्ट्री हुने, तपाईँसँग भएको स्टकको के गर्ने, कहिले बेच्ने, कहिले किन्ने, कहिले होल्ड गर्ने, ती तमाम जानकारीहरू लिन आवश्यक हुन्छ। ती जानकारीहरूको साथ मार्केटमा इन्ट्री हुनुभयो भने मात्र तपाईँले मार्केटबाट कमाउन सक्नुहुन्छ। यदि त्यस्तो सिप कलाको अभाव छ भने हामीले तपाईँहरूलाई पर्सनल्ली गाइड गर्छौँ। पर्सनल्ली गाइड गर्दाखेरि हामीले वाट्सएपबाट तपाईँहरूलाई स्टक वाइज सजेसन दिन्छौँ, तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाय सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ टेक्निकल रूपमा हेरेर, साथै तपाईँलाई मार्केट आवरमा मार्केटको एनालाइसिस आवरली रिपोर्टहरू पनि दिइरहेको हुन्छौँ। यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा भएको वाट्सएप नम्बरमा आएर हामीलाई कन्ट्याक्ट गर्नुहोला। पर्सनल गाइडेन्स सर्भिसमा तपाईँ जोइन हुन सक्नुहुन्छ। र अब भने म इन्डिकेटर वाइज जान चाहन्छु। इन्डिकेटर वाइज जाँदाखेरि मैले हिजो पनि भनेको थिएँ मिडल ब्यान्ड बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि सस्टेन हुनु भनेको राम्रो कुरा हो। लगभग 3 क्यान्डल सस्टेन भइसकेको अवस्था छ, त्यो आधारमा चाहिँ मार्केट सस्टेनेबल हुँदैछ भन्ने कुरा चाहिँ यसले देखाएको छ। अझै पनि हामीले विश्वास गर्ने लेभल भनेको 2200 लेभल लाई ब्रेक गरेर माथि सस्टेन हुन पऱ्यो, तब मात्रै मार्केटले साथ दिएको मान्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। बोलिङ्गर ब्यान्ड आजको लागि पोजिटिभ छ। सुपर ट्रेन्ड ग्रिन सिग्नल पाइसकेका छौँ हामीले। इचिमोको क्लाउडको 6 लेभलकै कन्फर्मेसन पाइसकेको छ बाइङ सेटअपको लागि। यहाँ देखिएको छ एउटा जुन कन्भर्जन लाइन र बेस लाइनको नेगेटिभ क्रसओभर छ, त्यो नेगेटिभ क्रसओभर चाहिँ क्षणिक हुनेछ भन्ने कुरा चाहिँ यहाँ देखिन सक्छ। किन भन्दा अस्तितिरको सेटअपको कारणले गर्दा अलिकति डाउन भएको कारणले गर्दा यो नेगेटिभ क्रसओभर देखिएको हुनसक्छ। किन भन्दा फ्युचर हामीले हेर्दाखेरि फ्युचर ब्राइट छ, फ्युचर वाइड हामी देख्न सक्छौँ। त्यो आधारमा पनि बजारमा पोजिटिभ सेन्टिमेन्ट छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। MA 5 डेज स्पष्ट रूपमा हामीलाई बाई सेटअप दिइसकेको अवस्था छ। त्यसै गरी RSIको लेभल मैले भनेको थिएँ, RSI 60 लेभलमा सपोर्ट लिएर माथि जान सक्ने सम्भावना छ भनेर, 60 लेभलभन्दा माथि बसिरहेको छ, 63 लेभलमा आज देख्न सक्छौँ। MACD लगातार हिस्टोग्राम नेगेटिभ एरियामा घट्दो क्रममा हामी देख्न सक्छौँ। पोजिटिभ एरियामा MACD लाइन र सिग्नल लाइनको पोजिटिभ क्रसओभर आउन सक्ने सम्भावना यहाँ देखिएको छ, चाँडै नै आउँदैछ भन्ने कुरा देखिउँछ भने, अर्को चाहिँ DMIबाट हेर्दा हेर्नुहुन्छ भने आज अलिकति सप्लाई आउन खोजेको, डिमान्ड अलिकति घट्न खोजेको जस्तो देखिन्छ। तर समग्र बजारको अवस्था हेर्नुहुन्छ भने ADX लेभल एउटा जुन बुलिस स्ट्रेन्थ चाहिँ अलिकति विक भएको हो कि भन्ने लागिरहेको थियो, तर फेरि बिस्तारै त्यो सम्हालिन खोजिरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। यसरी हेर्दाखेरि समग्र बजारको अवस्था चाहिँ पोजिटिभ छ भन्ने कुरा चाहिँ आजको मार्केटले पनि हामीलाई दिएको छ। मार्केट इन्ड हुँदासम्मको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजार पोजिटिभ सेन्टिमेन्ट्सले भरिएको छ भन्ने कुरा चाहिँ देखिएको छ। विशेष गरेर 1 बजे पछाडिको मार्केटमा मार्केट सेन्टिमेन्ट पोजिटिभ देखिएको कुरा हामी यहाँ प्रष्ट रूपमा देख्न सक्छौँ। अब हामी आइतबारको मार्केट के हुन्छ, मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ भन्ने कुराहरूमा धेरै कुराहरू डिपेन्ड हुने भएको कारणले गर्दा आइतबारको मार्केट अलिकति इम्पोर्टेन्ट हुनसक्छ। त्यो कारणले गर्दा आइतबारसम्मको लागि थप भिडियोहरू केही बिचमा आयो भने मैले तपाईँहरूलाई प्रस्तुत गर्नेछु, नत्र त्यतिखेर आइतबार हामी भेट्नेछौँ भन्दै अहिलेको लागि पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।